आफ्नो सम्बन्धलाई कसरी बलियो बनाउने। हरेक सम्बन्ध अनौठो हुन्छ अनि हरेक मानिससँगको सम्बन्ध अमूल्य हुन्छ। यति हुँदाहुँदै पनि कहिलेकाहीँ कोही कसैसँग सम्बन्ध बिग्रिन्छ। हुन त सबैले आफ्नो सम्बन्ध बलियो र खुसी होस् भन्ने चाहन्छन्, तर सम्बन्ध बलियो बनाउन या सम्बन्ध सन्तुलन हुन अति आवश्यक छ। त्यसो भए बलियो सम्बन्ध कसरी बनाउने? आउनु साथीहरू, आजको श्रृङ्खलामा हामीले यही विषयलाई लिएर कथाको माध्यमबाट जानकारी दिने प्रयास गर्दैछौँ। सम्बन्ध मजबुत बनाउनुहोस्, जिन्दगीमा खुसी खुसी रहनुहोस्। आजको कहानी यसरी सुरु हुन्छ। एक गाउँमा श्रीमान पुरन र श्रीमती पारू आफ्ना दुई सन्तानसँग बस्ने गर्थे। उनीहरूको जीवन राम्रै चल्दै थियो, जीवन सहजै थियो, परिवारमा हाँसोखुसी पनि थियो। समय बित्दै गयो, उनीहरूको बिचमा झगडा हुने गर्थ्यो। कहिलेकाहीँ आफ्नै विषयलाई लिएर झगडा हुन्थ्यो भने कहिले छोराछोरीको विषयमा झगडा हुने गर्थ्यो। घरको झगडा पहिला सामान्य नै हुन्थ्यो, एक दुई दिनपछि मिल्ने पनि गर्थ्यो, तर यसपालि मिल्ने कुरो थिएन। न पुरन झुक्न सके न पारु, उनीहरूको सम्बन्धमा दरार आउँदै थियो। एक दिन पुरनको घरमा एक सन्यासी भिक्षा माग्न आए। पुरनले केही पैसा अनि चामल दिए। उसको दिमागमा अचानक एक कुरो याद आयो कि सन्यासीहरू बुद्धिमानी हुन्छन्। उनीहरूले धेरै अध्ययन गरेका अनि भोगिसकेका हुन्छन्। त्यसैले पुरनले सन्यासीलाई भने, गुरु, मेरो घरमा केही समस्या थियो। यति सुनेपछि सन्यासीले भने, के थियो र हजुर? मैले सकेको जति सहयोग गर्ने नै छु, तपाईँको समस्या के हो भन्न सक्नुहुन्छ? पुरनले भने, गुरु, मेरो घरमा जहिले झगडा हुन्छ, मेरो र श्रीमतीको झगडाले छोराछोरीले दुःख पाउलान् जस्तो लाग्छ। मलाई एकदमै चिन्ता परिसक्यो। कृपया गुरु, सम्बन्ध बलियो बनाउन के गर्नुपर्छ भनिदिनुहोस् न। यो सुनेपछि सन्यासीले भने, पुरन, हाम्रा सम्बन्धहरू हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण भाग हुन्। जसरी हाम्रो जीवनमा उतार चढाव आउँछ, त्यसै गरी हाम्रो सम्बन्धमा पनि उतार चढाव आउँछ, जसले हामीलाई खुसी र दुःखी बनाउँछ। सम्बन्धमा सन्तुलन र आपसी समझदारी भए सम्बन्ध सुखी अनि सुन्दर बलियो बन्छ। राम्रो सम्बन्धले सुख धेरै गुणा बढाउँछ। राम्रो सम्बन्धले सुख धेरै गुणा बढाउँछ र दुःख धेरै गुणा कम गर्छ। श्रीमान श्रीमतीको सम्बन्ध होस्, दाजुभाइको सम्बन्ध होस्, दिदी बहिनीको सम्बन्ध होस्, साथीको सम्बन्ध होस्, वा अन्य कुनै पनि सम्बन्ध होस्, त्यो सम्बन्धले हामीलाई अर्को व्यक्तिसँग जोडिन त दिन्छ, तर साथसाथै आत्मनिर्भर पनि बनाउँछ। सम्बन्धमा सन्तुलन रहँदा मजबुत सम्बन्ध निर्माण हुन्छ। दुईजनाले मिलेर के राम्रो र के नराम्रो भन्ने निर्णय गर्छन्। सम्बन्धमा इमान्दारी, विश्वास, समझदारी र खुलापनलाई स्वस्थ सम्बन्ध भनिन्छ। सम्बन्धलाई मजबुत र खुसी बनाउन केही महत्त्वपूर्ण कुराहरू छन्, जसलाई अपनाउनाले तपाईँको सम्बन्धमा मिठास आउनेछन् र तपाईँ सधैँ खुसीको जीवन जिउन सक्षम हुनुहुनेछ। पुरन, अब म केही कुराहरू भन्नेछु, राम्रोसँग सुन्नुहोस् ल। पहिलो कुरो, अरूको गहिरो बुझाइ राख्नुहोस्। धेरैजसो सम्बन्ध टुट्नुको मुख्य कारण भनेको हामीले बुझ्न नसक्नु वा अरूले के भन्छ भनेर बुझ्ने प्रयास नगर्नु। मानौ कि तपाईँको कसैसँग नजिकको सम्बन्ध छ र तिनीहरू तपाईँको लागि धेरै महत्त्वपूर्ण छन्। तपाईँले उनीहरूबाट अलिकति राम्रो बुझाइको अपेक्षा गर्नु हुँदैन। याद गर्नुहोस्, तपाईँको सम्बन्ध जति नजिक छ, तपाईँले अर्को व्यक्तिलाई बुझ्ने प्रयास गर्नुपर्नेछ। हरेक मानिसमा केही सकारात्मक र केही नकारात्मक कुरा हुन्छन्। यदि तपाईँले यी दुवैलाई आफ्नो बुझ्नमा समावेश गर्नुभयो भने तपाईँले सम्बन्धलाई आफूले चाहे जस्तो बनाउन सक्नुहुन्छ। तर यदि तपाईँले यसलाई उनीहरूको बुझाइमा छोड्नुभयो भने त्यो सम्बन्ध मौकामा निर्भर हुन्छ। यदि तिनीहरू धेरै उदार हृदय भएका छन्, तब तपाईँलाई केही सुन्दर हुनेछ
नत्र त्यो सम्बन्ध टुट्ने छ। र दोस्रो कुरा, धेरै अपेक्षाहरू नगर्नुहोस्। कसैबाट केही अपेक्षा नगर्ने व्यक्ति सायदै होला। हरेक मानिसले आफ्नो परिवारबाट, आफ्ना सन्तानबाट, आफ्ना साथीहरूबाट, आफ्ना साथीभाइहरूबाट, आफ्ना साथीभाइहरूबाट, आफ्ना आफन्तहरूबाट कुनै न कुनै अपेक्षा राख्छ। र त्यसमा केही गलत छैन, किनभने आशामा मात्र संसार चल्छ भनिन्छ। तर सम्बन्धमा एकअर्काबाट धेरै अपेक्षाहरू अक्सर समस्याको कारण बन्छन्। जब कसैले आफ्नो अपेक्षा पुरा गर्छ, अर्थात् हामीले चाहे जस्तो गर्छ, तब हामी खुसी महसुस गर्छौँ। र यदि अर्को व्यक्तिले हाम्रो अपेक्षा पुरा गरेन भने हामीलाई दुःख लाग्छ, जसले हामीलाई भित्रबाट टुक्राइदिन्छ। तपाईँले भनेको सबै कुरामा अरूले सहमत हुने अपेक्षा नगर्नुहोस् वा तपाईँको अनुसार व्यवहार गर्नुहोस्। यदि तपाईँ एक स्वस्थ सम्बन्ध निर्माण गर्न चाहनुहुन्छ भने धेरै आशा गर्न छोड्नुपर्छ। फेरि सन्यासीले भने, पुरन तेस्रो कुरा, अरूको स्वतन्त्रता नखस्नुहोस्। तपाईँ कसैको धेरै ख्याल गर्नुहुन्छ, कसैसँग धेरै समय बिताउनुहुन्छ, तैपनि यदि उसले तपाईँबाट भाग्न खोज्यो भने तपाईँले नचाहेर पनि अर्काको स्वतन्त्रता खोज्दै हुनुहुन्छ भन्ने बुझ्नुपर्छ। मैले पहिले पनि भनेको छु कि हरेक सम्बन्धमा फ्रिडम हुन्छ। यदि तपाईँको हरेक काममा तपाईँको श्रीमती, आमा बाबु, छोराछोरी, साथीहरू वा कुनै प्रिय नातिदाते हस्तक्षेप गर्छ भने यद्यपि उनीहरू तपाईँसँग बस्न र तपाईँको ख्याल गर्न चाहन्छ, तर उनीहरूको अत्यधिक हस्तक्षेपले तपाईँले कैद गर्दछ भने हरेक सिक्काका दुई पाटा हुन्छन्। तिनीहरू तपाईँसँग हुन चाहन्छन् र तिनीहरू पनि स्वतन्त्र हुन चाहन्छन्। अनि अर्को कुरो, आफ्नो विषयको बारेमा कुरा गर्नुहोस् र अगाडि बढ्नुहोस्। धेरै पटक सानो कुरा ठुलो बन्छ, किनकि हामी यसलाई आफ्नो दिमागमा बधाइरहन्छौँ। स्वस्थ सम्बन्धको लागि खुला हुनु धेरै महत्त्वपूर्ण छ। कुनै पनि समस्याको समाधान बोलेर होइन, कुराकानी गरेर हुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ कि जब तपाईँ अर्को व्यक्तिसँग समस्याको बारेमा कुरा गर्नुहुन्छ, समस्या समाधान हुनुको सट्टा ठुलो झगडामा परिरहन्छ। यसको कारण यो हो कि हामी आफ्नो पक्ष मात्र राख्छौँ र अर्काको कुरा सुन्दैनौँ। पहिले अर्को व्यक्तिको पूरा रूपमा सुन्नुपर्छ। धेरै पटक कुरा गरेर मात्रै उनीहरूको समस्या समाधान हुने र सम्बन्ध मजबुत हुने गरेको देखिएको छ। पुरन, अन्तिम कुरो म भन्दैछु, राम्रोसँग सुन्नुहोस् है त। आफूमा अहंकार आउन नदिनुहोस्। जहाँ तपाईँको अहंकारले तपाईँलाई अगाडि बढ्न अनुमति दिँदैन, अर्को अहंकार तपाईँको सम्बन्धको लागि पनि शत्रु साबित हुन सक्छ। धेरै सम्बन्धहरू जुन तपाईँ गुमाउन चाहनुहुन्न तर आफ्नै स्वार्थी अहंकारका कारण टुट्न सक्छ। कहिलेकाहीँ सम्बन्ध जोगाउन अलिकति झुक्नु पर्ने हुन्छ। यसले तपाईँलाई सानो बनाउँदैन, बरु अर्को व्यक्तिको लागि तपाईँको सम्मान बढ्छ र तपाईँ बलियो र खुसी सम्बन्ध निर्माण गर्न सक्षम बन्नुहुन्छ। फेरि सन्यासीले भने, पुरा, यदि तपाईँले यति कुरा जीवनमा याद गर्नुभयो भने तपाईँको सम्बन्ध मजबुत हुनेछ। त्यसैले यी कुराहरूलाई जीवनमा छिटोभन्दा छिटो लागू गर्नुहोस्। तपाईँको श्रीमतीसँग मात्र होइन, हरेक मानिसहरूको सम्बन्धसँग पनि तपाईँको सम्बन्ध मजबुत हुनेछ, बलियो हुनेछ। यति भनेर सन्यासी आफ्नो बाटो लागे। पुरन सन्यासीले भनेका कुराहरू मनन गर्दै सोचिरहे। साथीहरू, आजको यो कथाको पुरन र पारु मात्र एक पात्र हुन्, किनकि हाम्रो समाजमा यस्ता घटनाहरू धेरै पाइन्छ। आजको यस कथाले यो सिकाउँदछ कि सम्बन्ध मजबुत बनाउनको लागि आफूभन्दा बाहेकका मानिसहरूको पनि सोचाइ बुझाइ के छ बुझ्नुपर्ने हुन्छ। अनि अरूसँग धेरै अपेक्षा गर्नु पनि हुँदैन, किनकि हामी जति अरूमा अपेक्षित हुन्छौँ, अपेक्षित गरे अनुसार नहुँदा दुःखी हुन्छौँ र सम्बन्ध बिग्रिन सक्छ। अर्को कुरा, अरूको स्वतन्त्रता खोज्नु हुँदैन। मनुष्यको बानी हुन्छ मैले भनेको हुनै पर्छ, मैले गरे अनुसार हुनै पर्छ। यो खालको बानीले पनि सम्बन्धमा दरार आउन सक्छ। कहिलेकाहीँ हामीले नसोचेको मानिससँग नै सम्बन्ध बिग्रिन्छ, किनभने हामीमा अहंकार धेरै हुन्छ। त्यसैले आफूमा अहंकार पनि आउन दिनु हुँदैन। अलिकति अरू कोहीसँग जोग्दैमा हाम्रो हाइट घट्दैन, हाम्रो वेट घट्दैन।
बरु यो चीजले तपाईको सम्बन्ध मजबूत बनाउनमा धेरै सहयोग पुर्याउँछ। साथीहरु, आजको यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरेर नभुल्नु होला है त।